भारत पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई के भयो सीमा विवाद बारे कुरा। यसबारे सम्पूर्ण जानकारी। माओवादी अध्यक्ष प्रचण्ड र भाजपा अध्यक्ष नड्डा बीच पनि दिल्लीमा भेटवार्ता। आजै प्रचण्ड स्वदेश फर्किँदै। नड्डाको प्रस्तावमा भाजपा र माओवादी पार्टीबीच संयुक्त कार्यक्रम गर्ने समझदारी। यसरी गरे प्रचण्डलाई स्वागत। नड्डाले दिए प्रचण्डलाई यस्तो सन्देश। कालापानी लिपुलेख बारे यस्तो घोषणा। नारायण काजी श्रेष्ठको खुलासा। अनुमोदन अघि एमसीसी असफल बनाउन प्रचण्डले ओलीलाई भेटेका थिए। एमसीसी को मतियार ओली भएको नारायण काजी श्रेष्ठको आरोप। एमसीसी अनुमोदन अघि केपी ओलीले प्रचण्डलाई भेटेका थिए त? ओलीको अभिव्यक्ति पछि नारायण काजी श्रेष्ठको आक्रोश। केपी ओलीले आत्मआलोचना गर्नुको सट्टा अहंकारको अभिव्यक्ति दिनु सकारात्मक संकेत होइन। ओलीको अभिव्यक्तिले वामपन्थी आन्दोलनलाई कुनै योगदान पुर्याउने छैन। एमसीसीका विषयमा ओलीले सबै झुट बोले। आजदेखि सरकारी कर्मचारीको तलब बढ्यो। कार्यान्वयनमा कसको कति तलब, यसबारे पनि सम्पूर्ण जानकारी। भारतको नयाँ संसद भवनमा बनेको राष्ट्रिय प्रतीक चिन्हलाई लिएर विवाद। सबै नेपालीहरूलाई खुसीको खबर। भारतबाट घटेर आयो पेट्रोल र डिजेलको मूल्य। नेपालमा के होला? कति रुपियाँले घट्यो डिजेल र पेट्रोलको मूल्य, यसबारे सम्पूर्ण जानकारी। तिनपाने घुमी गायक सुजनले पहिलोचोटि एक लाइभ प्रस्तुति दिँदै गगन कुमार थापाले दिए सभापति शेरबहादुर देउवालाई यस्तो चेतावनी। हामी पनि निर्वाचित भएर आएका महामन्त्री हौं, हामीलाई कमजोर नसोच्नुहोस्, चुप लागेर बस्नेवाला छैनौं। गठबन्धन जोगाउन प्रचण्ड र आरजु राणा भारत दौडामा गएको शंकर पोखरेलको आरोप। निर्वाचनमा अन्तर्घात गरेको भन्दै एमाले उपमहासचिव केन्द्रीय नेताहरूमाथि छानबिनको माग। यदि सच्चा वामपन्थी हुनुहुन्छ भने कांग्रेसका पछाडि नलाग्नुहोस्, वामपन्थी एकतामा आउन आह्वान गर्छु एमाले अध्यक्ष ओली। नेपालमा पनि बज्यो कोरोनाको खतराको घण्टी। मोरङ कारागारमा थप 35 कैदी बन्दीमा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 54 पुग्यो। पछिल्लो 24 घण्टामा 370 जनामा कोरोना संक्रमण पुष्टि। 1300 भन्दा बढी सक्रिय संक्रमित, 1 जनाको मृत्यु। 81 आयो निकै ठूलो खबर। भारतको इन्डिगो विमान पाकिस्तानमा आपतकालीन अवतरण। भित्र आगो मुस्लो निस्किएपछि पाकिस्तानमा अवतरण गर्यो। के कति क्षति भयो, यसबारे सम्पूर्ण जानकारी। नायक तथा अभिनेता पल्सा छुट्ने बारे निकै ठूलो खबर। एससीको रिजल्ट बारे आयो यस्तो खबर। 7 गते भित्र एससीको रिजल्ट आउने। कति विद्यार्थी पास कति फेल, यसको सूचना आयो। सवारी दुर्घटनामा 7 जनाको मृत्यु। अन्य कारागारबाट 6 जनाको ज्यान गयो। जलजला गाउँपालिकाद्वारा प्रहरीलाई उद्धार सामग्री प्रदान। भोलिबाट देशका अधिकांश ठाउँमा वर्षाको सम्भावना। सिन्धुपाल्चोकमा निकै शक्तिशाली भूकम्प, यसबारे पनि जानकारी। र भक्तपुरमा 84 वर्षका वृद्धको जलेर ज्यान गयो। बिहेका लागि भगाएकी युवतीमाथि पेर्मी लगायत 3 जनाले गरे सामूहिक बलात्कार। बागमती नदीमा डुबेर 1 जनाको मृत्यु। चट्टान लागेर गोठ र घर भत्किए, 2 जनाको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौं। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली वाम एकताको लागि सकारात्मक नभएको टिप्पणी गरेका छन्। नेपाल चीन मैत्री समाजले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालको भू राजनीतिक अवस्थाबारे छलफल कार्यक्रममा बोल्दै सार्वजनिक मञ्चबाट नेता श्रेष्ठले ओलीलाई चुनावी तालमेलदेखि वाम एकतासम्मको प्रस्ताव राखेका थिए। तर ओलीले एमाले मात्रै वामपन्थी भन्ने जवाब दिएपछि नेता श्रेष्ठ आक्रोशित भएका छन्। नेता श्रेष्ठले फेसबुकमा लेखेका छन्, त्यही कार्यक्रममा पछि बोल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले को छ र अरू वामपन्थी पार्टी भन्दै आफ्नो पार्टी मात्र वामपन्थी भएको खालको विचार प्रकट गर्नुभयो। उहाँ प्रम हुँदा संविधानको प्रावधान विरुद्ध प्रतिनिधि सभा विघटन गरेको कारणबाट उहाँ नेतृत्वको एमालेको लोकतान्त्रिक विश्वसनीयता
क्रेडिबिलिटी माथि समेत प्रश्न उठ्ने गरेको विषयमा आत्मआलोचना हुनुको सट्टा त्यस प्रकारको अभिव्यक्ति दिनु निश्चय पनि सकारात्मक संकेत होइन। उहाँको घमण्ड र अहंकार अझै घटेको छैन। उनले ओलीको भनाइले देश जनता र वामपन्थी आन्दोलनलाई कुनै योगदानमा नपुर्याउने जिकिर गरेका छन्। व्यक्ति वा समूह स्वार्थ केन्द्रित धन्दा छाडेर देश र कम्युनिस्ट आन्दोलनको आवश्यकता अनुसार वाम तालमेल र एकता गर्नुपर्ने श्रेष्ठको भनाइ छ। दर्शक अनुभव त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भाजपाका अध्यक्ष जेपी नड्डासँग भेटवार्ता गरेका छन्। उनले भाजपा मुख्यालयमा पुगेर भेटवार्ता गरेका हुन्। भेटका क्रममा विदेश मन्त्री डा जयशंकर पनि उपस्थित रहेका थिए। भाजपा अध्यक्ष नड्डासँगै औपचारिक नियन्त्रणमा गत शुक्रबारदेखि प्रचण्ड भारत भ्रमणमा रहेका छन्। आजै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गरेर स्वदेश फर्किने कार्यक्रम तय भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र प्रचण्ड बीच यतिखेर भेटघाट चलिरहेको छ। सीमा विवादबारे पनि कुराहरू राखेका छन्। भाजपा अध्यक्ष नड्डाकै औपचारिक निमन्त्रणमा शुक्रबार गएका प्रचण्ड आज स्वदेश फर्किँदैछन्। भ्रमणको क्रममा भारतीय विदेश सचिव विनय मोहन क्वात्रा, भारतीय विदेश सचिव एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजय डोभाल र भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईसँग भेटवार्ता गरिसकेका छन् भने मोदीसँग अहिले छलफल चलिरहेको छ। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेसँगै भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थमा मूल्य घटाएर पठाएको छ। हिजो शनिबार पेट्रोल प्रति लिटर 15.76 पैसा र डिजेल प्रति लिटर 16 रुपियाँ 76 पैसा घटेर आएको हो। भारतबाट मूल्य घटेर आउँदा पनि नेपालले भने घाटा नै रहेको बताइरहेको छ। नेपाल आयल निगमका प्रवक्ता विनितमणि उपाध्यायले भारतले हिजो घटाएर नयाँ मूल्य सूची पठाइसकेको जानकारी दिएका छन्। उनले भने भारतले हिजो मूल्य घटाएर नयाँ मूल्य सूची पठाएको छ, तर अझै निगमलाई डिजेलमा प्रति लिटर 22 रुपियाँ र प्रति लिटर पेट्रोलमा 14 रुपियाँ घाटा हुनेछ। महिनामा नै अझै 4 अर्ब 23 करोड घाटा हुने अवस्था छ। निगमले नै अझै घाटा देखाएपछि तत्कालै पेट्रोलियम पदार्थको घट्ने अवस्था छैन। आर्थिक सङ्कटमा परेको निगमले अहिले आफ्नै सम्पत्ति राखेर ऋण लिएको बताएको छ। भारतबाट घटेर आएको पेट्रोलको मूल्य नेपालमा भने नघट्ने भएको छ। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बैतडीमा अपाङ्गता भएकी युवती बलात्कार गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। दोगडा केदार गाउँपालिका 4 की 20 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा 2 जनालाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा दोगडा केदार 4 का 51 वर्षीय गोपीराम चुनारा र 32 वर्षीय ललित चुनारा रहेका छन्। उनीहरूले 27 असार दिउँसो युवतीलाई फकाएर गोठमा लगी बलात्कार गरेको पीडितका आफन्तले जानकारी दिएका छन्। पीडित युवतीको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरी घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता लोकराज जोशीले बताएका छन्। गत साता मात्रै पुरचौडी नगरपालिका स्थित पुरचौडी बहुमुखी क्याम्पसका प्रमुखले मजदुर महिलालाई बलात्कार गरेको घटना बाहिर आएको थियो। उक्त घटनाका विषयमा अनुसन्धान जारी छ। क्याम्पस प्रमुखले पदबाट राजीनामा दिइसकेका छन्। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँका सडक बालबालिकालाई फकाएर भारतको कोलकाता पुर्याई मृगौला बिक्री गर्ने गरेको आरोपमा 5 जनालाई पक्राउ परेका छन्। प्रहरीका अनुसार पक्राउ पर्नेहरूमा धुपेन्द्र शाही, विजय कुँवर, विमल बहादुर शाहीलाई अदालतबाट म्यादथप गरी सोधपुछ गरी प्रस्ताव फरार रहेका विधान र हिमाल श्रेष्ठ भने चिनिने धनबहादुर रोका र आशिष तामाङ रहेका छन्। प्रहरीका अनुसार उनीहरूले आफ्नो मृगौला बेचेपछि अन्यलाई प्रलोभनमा पारेर मृगौला बेच्नका लागि तयार पारेका थिए। प्रहरीले पक्राउ परेका मध्ये धनबहादुर मुख्य व्यक्ति रहेको र उनीले मृगौला ग्रहणकर्तासँग मृगौला प्रत्यारोपणको लागि मोलमोलाई गर्ने ग्रहणकर्ताको आवश्यकता अनुसारको मृगौला दाता खोज्नका लागि आफ्ना सहयोगीहरूलाई परिचालन गर्ने गरेको पाइएको छ। मृगौला दाता खोज्ने क्रममा सहयोग गर्ने आफ्ना सहयोगीलाई भूमिका अनुसार उनले पैसा समेत वितरण गर्ने गरेका थिए। आरोपी धनबहादुरले नै पीडितलाई भारतमा लैजाने र मृगौला प्रत्यारोपणको काम सकिएपछि नेपाल फिर्ता ल्याउने गरेको प्रहरीको दाबी छ। प्रहरीले आइतबार पत्रकार सम्मेलन गर्दै सो कुरा जानकारी दिएको हो। दर्शक महानुभाव त्यसैगरी नेपालका कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउन विभिन्न कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू अहिले लागि पर्न थालेका छन्। नेकपा एमालेका